एउटा युट्युब च्यानल खोलिसकेपछि तपाईले आफ्नो मोबाइलबाट नै धेरै कुराहरू म्यानेज गर्न सक्नुहुन्छ, जस्तै एनालिटिक चेक गर्ने, भ्युज कति आएको छ, कमेन्टको रिप्लाई गर्ने, यस्तै खालका धेरै काम गर्न सक्छौँ। तर तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन वाइटी स्टुडियो इन्स्टल गरेको हुनुपर्छ। यो वाइटी स्टुडियो एप्लिकेसन तपाईले इन्स्टल गर्नुभयो भने त्यस्तो अवस्थामा मात्रै तपाईले युट्युब च्यानललाई आफ्नो मोबाइलको थ्रु म्यानेज गर्न सक्नुहुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर मोबाइलमा हामीले वाइटी स्टुडियोलाई कसरी युज गर्न सकिन्छ, यसका भित्र रहेका विभिन्न अप्सनहरू के रहेका छन्, यसलाई हामीले कसरी बुझ्न सकिन्छ, सम्पूर्ण कुरा सिकाउनेवाला छु। यदि तपाईँले यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यो सम्पूर्ण कुरा जान्नको लागि जस्ट मैले तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। मोबाइल स्क्रिनमा आइसकेका छौँ। जस्ट तपाईँ प्ले स्टोरमा जानुहोला, वाइटी स्टुडियो भनेर सर्च गर्नुहोला, कुनै अपडेट आएको छ भने अपडेट गर्नुहोला, नत्र भने जस्ट ओपन गरिदिनु होला। स्टुडियो खुलेको छ, मैले आइडी लगइन गरेको हुनाले मेरो च्यानल पनि देखाइरहेको छ। इनकेस तपाईँले मल्टिपल च्यानल युज गर्नुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, वा आइडी लगइन गर्न चाहनुहुन्छ भने त्यसको लागि माथिपट्टि रहेको राइट साइडमा हेर्न सक्नुहुन्छ, एउटा गोलो देखाएको छ, यसमा टच गर्नुहोला। यहाँ आइसकेपछि टेक्निकल भ्यू ब्लग्स भनेर खुलेको छ, साइडमा टच गरिदिनु होला। विभिन्न एकाउन्ट जुन तपाईँले मोबाइलमा एड गर्नुभएको छ देखाइरहेको हुन्छ, तपाईँले आफ्नो च्यानललाई सेलेक्ट गर्नुहोला। यसको अर्थ तपाईँले यहाँबाट मल्टिपल च्यानल पनि म्यानेज गर्न सक्नुहुन्छ, जस्तै माथि एकाउन्ट्समा प्लसमा थपेर तपाईँले अरू च्यानल पनि थप्न सक्नुहुन्छ। जस्ट मैले अहिले टेक्निकल भ्यू ब्लग्स चुज गरेँ, हेर्न सक्छ हाम्रो च्यानल खुलिसकेको छ। अब यहाँनिर स्टार्टिङमा तपाईँले टपमा युट्युबको लोगो र स्टुडियो भनेर देख्न सक्नुहुन्छ, र यतापट्टि नोटिफिकेसन रहेको हुन्छ, कसैले तपाईँलाई म्यासेज गरेको छ भने एकदम ठुला क्रिएटरहरूले म्यासेज गर्दाखेरि यहाँ डिस्प्ले गर्ने गर्छ, यहाँ टच गरेर हेर्न सक्नुहुन्छ, कसैले पनि तपाईँलाई अहिले म्यासेज गरेको छैन। जस्ट तपाईँले यतापट्टि मैले भर्खरै सिकाएँ, यहाँनिर जुन हाम्रो प्रोफाइल देखाइरहेको छ यसमा टच गरेर विभिन्न अरू च्यानल पनि म्यानेज गर्न सकिन्छ भनेर मैले अलरेडी बताइसकेको छु भने तलपट्टि हेर्न सक्छ एडिट च्यानल प्रोफाइल भनेको छ। यसको थ्रु तपाईँले आफ्नो च्यानलको आर्ट र आफ्नो च्यानलको लोगो पनि यहाँनिरबाट जेनेरेट गर्न सक्नुहुन्छ अथवा चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि एडिट च्यानल प्रोफाइलमा टच गर्नुपर्ने हुन्छ। जस्ट हेर्न सक्छ माथि खुलेको छ, मेरो च्यानलको लोगो देखाइरहेको छ अथवा च्यानल आर्ट देखाइरहेको छ। जस्ट हामीले यतापट्टि क्यामेराको आइकनमा टच गरेर हाम्रो मोबाइलमा यदि सेभ छ भने चुज फ्रम युर फोटोजमा चुज गरेर हामीले यहाँनिर राख्न सक्छौँ। तर अहिले मैले राख्न गइरहेको छैन, जस्ट मैले तपाईँलाई बताएँ यस्तै तरिकाबाट राख्न सक्नुहुन्छ। इभन तपाईँले आफ्नो च्यानलको लोगो पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तलपट्टि हेर्न सक्छ लोगो देखाइरहेको छ, त्यहाँनिर क्यामेरा रहेको छ, यसमा टच गर्न सक्नुहुन्छ। यसमा टच गरेर एलाउ गरिदिनु होला। एलाउ गरेपछि तपाईँले खिचेका फोटोहरू देखाइरहेको हुन्छ, यसमध्येबाट तपाईँले कुनै एउटा फोटो चुज गर्न सक्नुहुन्छ वा तपाईँले बनाएको लोगो पनि चुज गर्न सक्नुहुन्छ। अर्को रहेको छ हेर्न सक्छ नेम भनेर देखाइरहेको छ, तपाईँले आफ्नो नाम पनि यहाँनिरबाट म्यानेज गर्न सक्नुहुन्छ। साइडमा पेन्सिलको आइकन रहेको छ, यसमा टच गरेर तपाईँले आफ्नो च्यानलको नाम चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट नाम चेन्ज गरेर सेभ गरिदिनु होला। यो तरिकाबाट नाम चेन्ज हुन्छ भने ह्यान्डल पनि तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। ह्यान्डल चेन्ज गर्न चाहनुहुन्छ भने यसमा साइडमा पेन्सिलमा टच गरेर तपाईँले आफ्नो ह्यान्डललाई पनि चेन्ज गरेर अर्को बनाउन सक्नुहुन्छ। सेभ गरेर तपाईँले सेभ गर्नु होला अन्तिममा, जस्ट ब्याक जान सकिन्छ। भनेपछि यस्तो तरिकाबाट तपाईँले काम गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ डिस्क्रिप्सन। मैले तपाईँलाई पहिले पनि भनिरहेको हुन्छु, तपाईँको च्यानलमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो च्यानल आर्ट, र अर्को तपाईँको च्यानलको लोगो, र अर्को रहेको हुन्छ तपाईँको च्यानलको ह्यान्डल, र अर्को रहेको हुन्छ तपाईँको डिस्क्रिप्सन। हो, यहाँनिरबाट तपाईँले डिस्क्रिप्सन पनि म्यानेज गर्न सक्नुहुन्छ। तपाईँको च्यानल केसित रिलेटेड हो, किन बनाउनु भएको हो, च्यानलमा के काम गर्नुहुन्छ, सबै तपाईँले साइडमा पेन्सिलमा टच गरेर यहाँनिर लेख्न सक्नुहुन्छ। सम्पूर्ण कुरा डिटेलमा लेख्न सक्नुहुन्छ। जस्तै मैले लास्ट टाइममा धेरै पुरानो भएको रहेछ अपडेट, मैले टेक्निकल च्यानल विच इज टेक्निकल भ्यू भनेर भनेको छ, यहाँनिर 857K सब्सक्राइबर भनेको छ, अहिले मेरोमा 933K सब्सक्राइबर रहेका छन्। मैले अपडेट पनि गर्न सक्छु। त्यस्तै तलपट्टि माई पर्सनल ब्लग च्यानल भनेको छ, 2.8K सब्सक्राइबर रहेका छन्, त्यसमा पनि मैले सेट गरेको छु। 55K देखाएको छ, यहाँनिर मेरो 69K सब्सक्राइबर रहेका छन्। भनेपछि मैले जे कुरा पनि यहाँनिरबाट डिस्क्रिप्सनमा अपडेट गर्न सक्छु, यहाँबाट सेभ गर्न सकिन्छ, सेभ भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले आफ्नो च्यानललाई एडिट गर्न सक्नुहुन्छ। यहाँबाट पक्कै पनि तपाईँले जानुभयो, जस्ट ब्याक जान सक्नुहुन्छ। अब हेर्न सक्छ माथिबाट हामीले यो यसमा प्रोफाइलमा टच गरेर एडिट च्यानलमा गएर हामीले विभिन्न कुरा मिलाइसकेका छौँ। यसबाट गर्ने भनेको यति नै हो, जस्ट तपाईँले क्रसमा टच गर्नु होला। अब हामी जस्ट आफ्नो वाइटी स्टुडियोमा छौँ। सबभन्दा माथि च्यानल एनालाइटिकमा जस्तै भ्युज देखाइरहेको हुन्छ, यतापट्टि वाच टाइम देखाइरहेको हुन्छ, तपाईँको च्यानलमा कति भ्युज आएको छ र कति वाच टाइम पुगेको छ लास्ट 28 डेजमा, त्यो देखाइरहेको हुन्छ। यदि तपाईँले आफ्नो च्यानलबाट इन्कम गरिराख्नु भएको छ भने रेभेन्यू भनेर पनि यहाँनिर देखाइरहेको हुन्छ। यहाँनिर मेरो यो च्यानल अहिले मोनिटाइज भएको छैन, त्यही भएर देखाएको छैन। लेटेस्ट पब्लिस गरेको कन्टेन्ट देखाएको छ, त्यसमा कति भ्युज आयो, कति लाइक भयो, कतिजनाले तपाईँलाई कमेन्ट गरेका छन्, त्यो देखाएको हुन्छ। प्रत्येक भिडियोमा फरक कमेन्ट हुनसक्छ, फरक लाइक हुनसक्छ, फरक भ्यू हुनसक्छ। यही तरिकाबाट तपाईँले यहाँनिरबाट हेर्न सक्नुहुन्छ। जस्तै मानुस लेटेस्ट पब्लिस कन्टेन्टमा सबभन्दा माथिको
कन्टेन्टलाई म हेर्न चाहनुहुन्छ भने यसमा टच गर्नुपर्ने हुन्छ। यसमा टच गर्दा बित्तिकै माई फर्स्ट ब्लग भनेर माथि आएको छ। यहाँनिर तपाईँको यो भिडियोमा कति भ्यू आयो देखाएको छ एनालिटिकमा। तपाईँले भ्यू मोरमा गएर अझै यसको डिटेलमा पनि हेर्न सक्नुहुन्छ। तलपट्टि तपाईँलाई तपाईँको च्यानलमा आएका सब्सक्राइबरहरूले गरेका कमेन्टहरू देखाइरहेको हुन्छ। जस्तो तपाईँ भ्यू मोरमा गएर अरू कमेन्टहरू पनि रिड गर्न सक्नुहुन्छ। जस्तै एनालिटिकमा भ्यू मोरमा जानुभयो भने तपाईँले यसको पुरै एनालिटिक हेर्न सक्नुहुन्छ। दिस भिडियो हेज गटन 1514 भ्युज आयो भनेको छ, 9.7 घन्टाको वाच टाइम र 16 सब्सक्राइबर यसले गेन गरेको छ। यो सम्पूर्ण इन्फर्मेसन यहाँबाट हामीले हेर्न सक्छौँ र रिचहरू यो त्यस्तै अडियन्स रिटेन्सन यी सम्पूर्ण कुरा यहाँनिरबाट तपाईँले हेर्न सक्नुहुन्छ। यसको बारेमा मैले अहिले तपाईँलाई जानकारी दिनेछु। जस्ट ब्याक जान सकिन्छ यहाँबाट। भनेपछि यो तरिकाबाट तपाईँले कुनै स्पेसिफिक भिडियोका भित्र गएर त्यसका कमेन्ट त्यसका विभिन्न अरू एनालिटिकहरूलाई चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर जति पनि देखाएका छन् लास्ट टाइम अपलोड गरेका 3 भिडियो यहाँ देखाइरहेको हुन्छ र तलपट्टि तपाईँले हेर्न सक्छ लेटेस्ट कमेन्ट भनेर पनि देखाएको हुन्छ। जति धेरै तपाईँले यहाँ कमेन्ट देख्नुहुन्छ यसभन्दा धेरै कमेन्टहरू हेर्न चाहनुहुन्छ भने तलपट्टि कमेन्ट सेक्सन पनि रहेको हुन्छ। यसमा टच गरेर तपाईँले विभिन्न अरू सम्पूर्ण कमेन्टहरू पनि यहाँनिरबाट हेर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्छ यहाँनिर धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। यो तरिकाबाट हामीले कमेन्ट पनि चेकआउट गर्न सक्छौँ यहाँबाट। जसमा ब्याक जान चाहन्छु, अब यतापट्टि तल हेर्न सक्छ यो थियो हाम्रो ड्यासबोर्ड, अब तपाईँले यतापट्टि हेर्न सक्छ कन्टेन्ट भन्ने अप्सन रहेको छ। जस्तो तपाईँले यसमा टच गर्नुभयो भने अरू धेरै कुरा पनि यहाँबाट वाच गर्न सक्नुहुन्छ। जस्तै भिडियो भनेर देखाएको छ, भिडियो सेक्सनमा गएर तपाईँले जति पनि भिडियोहरू बनाउनु भएको छ सबै लिस्ट गरेको हुन्छ। यहाँबाट पनि तपाईँ कुनै एउटा स्पेसिफिक भिडियोमा जान सक्नुहुन्छ। भिडियोमा जानी मात्रै नभएर भिडियोका भित्र गर्नुपर्ने अरू काम पनि हामीले यसबाट गर्न सक्छौँ। जस्तै साइडमा 3 डट रहेका छन्, यसमा टच गरेर तपाईँले यो भिडियोलाई डिलिट गर्न पनि सक्नुहुन्छ, भिडियोलाई एडिट गर्न पनि सक्नुहुन्छ, वा युट्युबमा प्ले गरेर हेर्न सक्नुहुन्छ, वा तपाईँले यो भिडियोलाई कुनै व्यक्तिलाई सेयर गर्न पनि सक्नुहुन्छ आफ्नो मोबाइलको थ्रु। भनेपछि यहाँबाट हामीले यति सम्पूर्ण काम गर्न सक्छौँ। जस्तै मान्नुहोस् तपाईँले यो भिडियोमा केही गर्न चाहनुहुन्छ भने जस्ट यसमा टच गरेर पनि तपाईँ यसका भित्र गएर काम गर्न सक्नुहुन्छ। त्यसको लागि यसका भित्र गइसकेपछि माथि हेर्न सक्छ एउटा पेन्सिलको आइकन रहेको हुन्छ, हो यो पेन्सिलमा तपाईँले टच गर्नुपर्ने हुन्छ। यसमा टच गर्दा बित्तिकै अब तपाईँ एडिटिङ मोडमा आउनुभएको छ। यहाँनिर आइसकेपछि तपाईँले जस्तै टाइटल लेख्नुभएको छ माथि देखाइरहेको छ टाइटल, र त्यस्तै तलपट्टि हेर्न सक्छ डिस्क्रिप्सन रहेको छ। डिस्क्रिप्सनमा तपाईँले के कुरा लेख्ने हो यहाँनिरबाट मेन्सन गर्न सक्नुहुन्छ। 5,000 क्यारेक्टर हामीले लेख्न सक्छौँ। मैले यहाँनिर लेखेका कुरा ठिकठाक छन् भने म ब्याक जान सक्छु। भिजिबिलिटी भनेको छ, यदि तपाईँले कुनै भिडियोलाई देखाउने कि नदेखाउने डिसाइड गर्न चाहनुहुन्छ भने यहाँबाट टच गरेर तपाईँले यसलाई अनलिस्टेड राख्ने, प्राइभेट राख्ने यहाँबाट डिसाइड गर्न सक्नुहुन्छ। प्राइभेट राख्नुभयो भने तपाईँले मात्रै हेर्न मिल्छ, अनलिस्टेड गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको च्यानलमा रहन्छ जुन व्यक्तिसँग यो लिङ्क रहन्छ यो भिडियोको, त्यो भिडियो उसले हेर्न सक्छ। पब्लिक गर्नुभयो भने सबै व्यक्तिले हेर्न सक्छ। सेड्युल गर्नुभयो भने कुन समयमा तपाईँले यसलाई सेड्युल गर्दै हुनुहुन्छ त्यो समयमा मात्रै यो युट्युबमा आउँछ र अरू व्यक्तिहरूले वाच गर्न सक्छन्। सेड्युल गर्न हामीले जब भिडियो अपलोड गर्छौँ फर्स्ट टाइम त्यो बेलामा गर्नुपर्ने हुन्छ। जस्ट यति काम गरेर तपाईँले आफ्नो भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। इभन तपाईँले तलपट्टि हेर्न सक्नुहुन्छ अरू सेटिङहरू पनि गर्न सक्नुहुन्छ। यहाँनिर अडियन्स भन्ने छ, नट मेड फर किड्स भनेर मैले गराएको छु, तपाईँले यस इट मेड फर किड पनि गराउन सक्नुहुन्छ। यदि तपाईँको भिडियो 18 माथिकाले हेर्नुपर्ने छ भने त्यस्तो अवस्थामा माथि यस रिस्ट्रिक्ट माई भिडियो टु भ्युवर्स ओभर 18 भनेको छ, यो राखिदिन सक्नुहुन्छ। त्यस्तो केसमा 18 मुनिकाले त्यो भिडियो हेर्न पाउँदैन, त्यो पनि तपाईँले गर्न मिल्छ। यदि तपाईँको भिडियो त्यस्तै सेन्सिटिभ छ भने त्यो गर्न मिल्छ। तलपट्टि रहेको छ प्लेलिस्ट, तपाईँले बनाएको भिडियो कुन प्लेलिस्टमा राख्ने त्यो डिसाइड गर्न सक्नुहुन्छ। यहाँ टच गरेर तपाईँले पर्सनल ब्लग्स एराउन्ड होम भनेर एउटा मात्रै प्लेलिस्ट देख्नुहुन्छ। प्लेलिस्टमा हामीले एड गर्न सकिन्छ जुन जुन प्लेलिस्ट हामीले बनाएर राखेका छौँ त्यसका भित्र। त्यस्तै मोर अप्सनमा गएर तपाईँले विभिन्न अरू कुरा पनि म्यानेज गर्न सक्नुहुन्छ। जस्तै ट्यागहरू, ट्याग तपाईँले राख्न सक्नुहुन्छ यहाँनिर। त्यस्तै तपाईँले क्याटेगोरी चुज गर्न सक्नुहुन्छ, आफ्नो च्यानलमा जुन भिडियो बनाउनु भएको छ त्यो भिडियोको क्याटेगोरी के रहेको छ यहाँ टच गरेर पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। टेक्निकल वा पिपुल ब्लग हो जे छ त्यो चुज गर्न सक्नुहुन्छ। त्यसपछि कमेन्टहरूलाई पनि तपाईँले अलिकति यहाँबाट फिल्टर गर्न सक्नुहुन्छ। इन्क्रिज स्ट्रिक्टनेस गराइदिनु होला, यसले गर्दा नराम्रो कमेन्टहरू अटोमेटिकली हाइड भएर जान्छ, यो कुरालाई अन राख्नु होला। यो कुरा हामीले यहाँबाट म्यानेज गर्न सक्छौँ। त्यस्तै तपाईँले सो हाउ मेनी भ्युवर्स लाइक दिस भिडियो भनेको छ, कतिपय व्यक्तिले तपाईँको भिडियोमा डिसलाइक गरिरहेका हुन्छन् वा तपाईँको भिडियो त्यति राम्ररी चलेको छैन भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिरबाट यो अप्सनलाई डिसेबल गर्न सक्नुहुन्छ, जसले गर्दा लाइक गर्ने व्यक्तिहरूको सङ्ख्या देखाउँदैन। जसले कहिलेकाहीँ भिडियोहरू कुनै भिडियोमा त्यस्तो गर्नुपर्ने पनि हुन्छ त्यो बेलामा तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। एलाउ इम्बेडिङ गर्नुभयो भने यस्तो अवस्थामा तपाईँको यो भिडियोलाई कुनै व्यक्तिले सामान्य रूपमा प्रयोग गर्न सक्छ, भनेपछि क्लिप बनाएर प्रयोग गर्न पाउँछ, सर्ट बनाउन पनि पाउँछ। यदि तपाईँले यसलाई डिसेबल गर्नुभयो भने अरूले तपाईँको यो भिडियोलाई सर्ट बनाउन पाउँदैन। यो सेटिङहरू हामीले यहाँबाट गर्न सक्छौँ, ब्याक जान सकिन्छ। भनेपछि यतापट्टिको तलको सम्पूर्ण सेटिङ मैले बताएँ, माथि एउटा अप्सन रहेको छ थम्बनेल चेन्ज गर्ने। जस्ट पेन्सिलमा टच गरेर तपाईँले भर्खरै डाउनलोड गरेको थम्बनेल यहाँ देखाएको छ। एक्स्ट्रा तपाईँले थम्बनेल राख्न चाहनुहुन्छ भने तलपट्टि चेन्ज भन्ने अप्सन रहेको छ, यसमा टच गरेर तपाईँले कुनै नयाँ थम्बनेल यहाँनिरबाट चुज गरेर
राख्न सक्नुहुन्छ। तर मलाई यो थम्बनेल नै उपयुक्त लाग्यो, त्यही भएर मैले यसलाई केही पनि गरिनँ। जस्ट डनमा टच गर्नुभयो भने चेन्ज भइहाल्छ। भनेपछि यस्तो तरिकाबाट तपाईँले आफ्नो एउटा पर्सनल कुनै भिडियोमा काम गर्न सक्नुहुन्छ। ब्याक आएर म देखाउन चाहन्छु। भनेपछि यो तरिकाबाट तपाईँले कुनै पनि एउटा भिडियोलाई यहाँनिरबाट म्यानेज गर्न सक्नुहुन्छ। त्यस्तै सम्पूर्ण भिडियो रहेका हुन्छन्। त्यस्तै तपाईँले माथि हेर्नुभयो भने भिडियोज पछि रहेको हुन्छ सर्ट्स, तपाईँले बनाएको सर्ट्स छ भने यहाँ देखाएको हुन्छ। मैले एउटा पनि सर्ट्स राखेको छैन, नत्र पनि सर्ट्स पनि यहाँनिर देखाइरहेको हुन्छ। लाइभमा यदि तपाईँ बस्नुभएको छ भने लाइभ यहाँ देखाएको हुन्छ, कतिपटक तपाईँ लाइभ बस्नुभयो सम्पूर्ण डिटेल देखाएको हुन्छ। त्यस्तै प्लेलिस्टमा जानुभयो भने तपाईँले कुन कुन प्लेलिस्ट बनाउनु भएको छ यहाँ देखाएको हुन्छ। जस्ट तपाईँले यतापट्टि सर्ट बायमा टच गरेर यहाँनिर मोस्ट रिसेन्ट वा तपाईँले अपलोडेड भनेको छ, लास्ट अपडेटेड डिफल्ट भनेको छ, यहाँनिरबाट तपाईँले चुज गर्न पनि सक्नुहुन्छ। अहिले बनाएको एउटा मात्रै प्लेलिस्ट छ, त्यही देखाइरहेको छ। भनेपछि यो थियो माथिको अप्सनहरू। भिडियोजमा गएर हामीले अरू अप्सन पनि देख्न सक्छौँ। जस्तै भिडियोजको यतापट्टि हेर्न सक्नुहुन्छ रहेको छ फिल्टर, यसमा टच गरेर तपाईँले मोस्ट रिसेन्ट भिडियोहरू हेर्न सक्नुहुन्छ वा तपाईँले मोस्ट भ्युड भिडियोमा टच गर्न सक्नुहुन्छ। यसमा टच गरेर एप्लाई गर्नुभयो भने सबभन्दा धेरै भ्यू आएको भिडियो माथि आउँछ, जस्तै यो आएको छ। यही तरिकाबाट तपाईँले आफ्नो च्यानलमा पनि मोस्ट भ्युड भिडियोहरू चेकआउट गर्न सक्नुहुन्छ। यहाँ टच गरेर मैले मोस्ट रिसेन्ट गराइदिन्छु एपलाई, र त्यस्तै यहाँ टच गरेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भिजिबिलिटी भनेको छ। यदि तपाईँले कुनै भिडियो प्राइभेट राख्नु भएको छ भने यसमा टच गरेर तपाईँले यहाँनिर एप्लाई गर्नुभयो भने प्राइभेट गरेको भिडियो यहाँ देखाउँछ, तर मैले कुनै पनि भिडियो प्राइभेट गरेको छैन, त्यही भएर देखाएन। जस्ट तपाईँले यसलाई हटाउन पनि सक्नुहुन्छ यहाँबाट। त्यस्तै तपाईँले भ्युज भनेको छ, मोर देन कति भन्दा कति भ्यू आएको देखाओस् भनेर तपाईँले जानुहुन्छ नि। जस्तै मैले यहाँनिर लेखेँ 8000 भन्दा माथिको भ्युज देखाओस् मोर देन, एप्लाई गरिदिन्छु। अब 8000 भन्दा माथि आएको एउटा मात्रै भिडियो छ, यस्तो तरिकाबाट देखाइदिन्छ। भनेपछि तपाईँले यहाँनिर क्राइटेरिया राख्न पनि सक्नुहुन्छ। यदि तपाईँले क्राइटेरिया डिलिट गर्नुहुन्छ भने सम्पूर्ण भिडियो सो गरेको हुन्छ। तलपट्टि हेर्न सक्छ मैले देखाएको थिएँ रेस्ट्रिक्सनको, पहिले पनि बताएको थिएँ, मेड फर किड्स सेट गर्न सक्नुहुन्छ, नट मेड फर किड्स गर्न सक्नुहुन्छ, वा सेट टु मेड फर किड्स बाई युट्युब गर्न सक्नुहुन्छ, नट सेट गर्न सक्नुहुन्छ। यहाँनिर हामीले केही रेस्ट्रिक्सनहरू दिनु पऱ्यो भने त्यस्तो बेलामा हामीले यहाँबाट गर्न सकिन्छ, अदरवाइज यसलाई एज इट इज राख्नु होला, जस्ट एप्लाई गर्न सकिन्छ। भनेपछि हामीले गरेका कुराहरू सबै एप्लाई भए र यतापट्टिको फिल्टर हामीले बुझिसकेका छौँ। सर्ट गर्न पनि सकिन्छ त्यस्तै तरिकाबाट। मोस्ट रिसेन्ट यहाँबाट पनि हेर्न सकिन्छ, मोस्ट भ्युडमा टच गरेर डाइरेक्ट देखाइदिन्छ। भिजिबिलिटीमा गएर तपाईँले यतापट्टि पब्लिक, अनलिस्टेड, सेड्युल, ड्राफ्टमा भएको कुनै पनि छ भने एप्लाई गरेर हेर्न सक्नुहुन्छ, कुनै पनि छैन यहीँबाट क्रस गरेर हटाउन पनि सक्नुहुन्छ। यहाँनिर गएर फेरि मोस्ट रिसेन्ट गराउन पनि सक्नुहुन्छ। यो साइडमा हेर्न सक्नुहुन्छ रेस्ट्रिक्सन भनेको छ, मैले भर्खरै त्यहाँ देखाएँ, त्यही अनुसारको रेस्ट्रिक्सन यहाँ देखाएको हुन्छ। मेड फर चाइल्ड छ भने मेड फर किड्समा चुज गरेर एप्लाई गर्नुभयो भने त्यही भिडियो मात्रै सो गर्छ। अब मेरोमा कुरै पनि छैन, सेट नट मेड फर किड्स भनेर मैले गराएँ भने त्यस्तो अवस्थामा भने किड्सको लागि नबनेका भिडियो सम्पूर्ण डिस्प्ले गर्छ। मैले सम्पूर्ण बनाउने भिडियो नट मेड फर किड्स हो, त्यही भएर जस्ट मेरोमा देखाएको छ। यसलाई तपाईँले नट सेट राख्न सक्नुहुन्छ वा हटाइदिन सक्नुहुन्छ, एप्लाई गरिदिएर तपाईँले जस्ताको तस्तै देख्न सक्नुहुन्छ। यो थियो हाम्रो भिडियो सेक्सनको सम्पूर्ण माथिको अप्सनहरू। यतापट्टि सर्टमा, लाइभमा, प्लेलिस्टमा सम्पूर्ण कुरा यही तरिकाबाट हेर्न सक्छौँ। त्यस्तै रहेको हुन्छ एनालाइटिक। एनालाइटिकमा तपाईँले टच गर्नुभयो भने यतापट्टि तपाईँले हेर्न सक्छ सबभन्दा माथि रहेको हुन्छ रिसर्च। रिसर्च एकदमै काम लाग्ने अप्सन हो। यदि तपाईँले यहाँनिर देखाएको छ, तपाईँले विभिन्न टपिक देखाएको छ, यिनीमध्येबाट कुनै टपिकमा भिडियो बनाउनुहुन्छ भने तपाईँको त्यो भिडियो चल्ने सम्भावना धेरै हुन्छ। कारण के हुन्छ भने यस्तै टपिक उनीहरूले खोजिरहेका छन् तपाईँका सब्सक्राइबरहरूले, त्यही भएर यो टपिकहरू सर्च गर्न यहाँ सजिलो हुन्छ। इभन तपाईँले केही कुराहरू सर्च गरेर पनि हेर्न सक्नुहुन्छ यहाँबाट। जस्ट मैले सर्च गरेँ हाउ टु क्रिएट फर्स्ट ब्लग, यहाँ सर्च गर्ने सर्च टर्म देखाएको छ। यहाँनिर हेर्न सक्छ रिसेन्टली बनाएका भिडियोहरूमा कतिको भ्यू आइरहेका छन् यो टपिकमा, यस्तै खालको टपिकमा देखाइरहेको हुन्छ। यहाँ त्यति धेरै म्याचिङ त गरेको छैन, तर पनि त्यही तरिकाको देखाएको हुन्छ। मोस्ट पपुलर भनेर यहाँ कन्टेन्ट ग्याप भनेर देखाएको छ। मोस्ट पपुलरमा जानुभयो भने फर्स्ट युट्युब भिडियो भनेर धेरै जसोले बनाइरहेका छन्, हाउ टु मेक युट्युब भिडियो भनेर बनाइरहेका छन्, हाउ टु मेक अ गेम भनेर बनाइरहेको छ, भने चाहिँ यस्ता टपिकहरू सर्च गरिरहेका छन्। तपाईँले यस्तै टपिकहरू यहाँबाट फाइन्ड आउट गर्न सक्नुहुन्छ, रिसर्च ट्याबको त्यो बेनिफिट हुन्छ। जस्ट ब्याक गएर तपाईँले अरू टपिकहरू पनि यस्तै तरिकाबाट सर्च गरेर भिडियोहरू बनाउन सक्नुहुन्छ। ओभरभ्यूमा जानुभयो भने अब तपाईँको च्यानलमा कति भ्यू आइरहेको छ देखाइरहेको हुन्छ यहाँनिर। यतापट्टि साइड गर्नुभयो भने वाच टाइम कति आयो त्यो देखाएको हुन्छ। यतापट्टि गर्नुभयो भने सब्सक्राइबर कति आएका छन् त्यो देखाएको हुन्छ। र तपाईँको च्यानलले कति भ्युज गेन गरेको छ माथि देखाइरहेको हुन्छ। तपाईँ अलिकति तल गएर टप कन्टेन्ट, कुन कन्टेन्टमा सबभन्दा धेरै भ्यू आएको छ त्यो माथि देखाएको हुन्छ। त्यस्तै तपाईँले रियल टाइममा अहिले भर्खरै लास्ट 48 घन्टामा कति व्यक्तिले हाम्रो च्यानलका भिडियो हेरिरहेका छन् त्यो देखाएको हुन्छ। तलपट्टि सबभन्दा धेरै चलेको भिडियो देखाइरहेको हुन्छ अन्तिम 48 घन्टामा। हो यही तरिकाबाट तपाईँले यहाँनिरबाट एनालाइटिक हेर्न सक्नुहुन्छ। कन्टेन्टमा तपाईँ जानुभयो भने यहाँनिर भ्युज त देखाएकै हुन्छ, ओभरभ्यूमा हामीले हेरिसकेका छौँ, साथसाथै इम्प्रेसन देखाएको हुन्छ। युट्युबले जेनेरेट गर्ने इम्प्रेसन हो, युट्युबले यति इम्प्रेसन जेनेरेट गरेको छ र इम्प्रेसन क्लिक कति भयो त्यो 7.3 देखाएको छ। 7.3 क्लिक थ्रु रेट हो, सिटिआर जति धेरै हुन्छ त्यति राम्रो हो। अब त्यस्तै तपाईँले एभरेज भिडियो रहेछन् 1 मिनट 37 सेकेन्ड, धेरै व्यक्तिहरूले मेरो भिडियो वाच गरेका छन्, यो तरिकाबाट तपाईँले पनि हेर्न सक्नुहुन्छ।
तलपट्टि टप भिडियोहरू देखाएको छ र हाउ भ्युअर्स फाइन्ड युर भिडियो भनेको छ। च्यानल पेजमा आएर धेरैले 75% भेटाएका छन् भने ब्राउज फिचरबाट 10%, युट्युबमा सर्च गर्दाखेरि 6.8% व्यक्तिहरूले भेटाएका छन्। अरू युट्युब फिचरबाट पनि आइरहेका छन्। त्यस्तै यता गएर युट्युब सर्च टर्ममा जानुभयो भने कृष्ण घिमिरे भनेर धेरै व्यक्तिले सर्च गरेर मेरो च्यानलमा आएका छन्। त्यस्तै कृष्ण घिमिरे युट्युब च्यानल भनेर सर्च गरेका पनि छन्। यिनी सबै देखाइरहेको हुन्छ। त्यस्तै यहाँनिर कन्टेन्ट सजेसन यु भनेको छ। तपाईँको जुन कन्टेन्ट बनाउनु भएको छ त्यो युट्युबले कतिको सजेस्ट गरेको छ त्यो देखाएको छ। जस्तै माई फर्स्ट ब्लग धेरै जसो सजेस्ट भएको छ। माई न्यू स्टुडियो फुल ब्लग भनेको छ त्यसको पनि लगभग राम्रै सजेसन छ। त्यस्तै माई डेली रुटिनको फर्स्ट ब्लगको यो तरिकाबाट तपाईँले हेर्न सक्नुहुन्छ धेरै जसो युट्युबमा सजेसनमा गइरहेको छ। प्लेलिस्ट फिचरिङ यु भनेको छ। अपलोड फ्रम टेक्निकल भ्यू भनेर यहाँनिर अपलोड गरिएको छ भनेपछि टेक्निकल भ्यूको साइटबाट धेरै सब्सक्राइबर अथवा भ्युअर आउँछन्। यसमा एक्सटर्नल साइट र एप्लिकेसन केही पनि देखाएको छैन। लगभग यही कुराहरू यहाँनिर कन्टेन्टमा सो गरेको हुन्छ। अडियन्समा तपाईँ जानुभयो भने कस्तो खालको अडियन्स कतिको व्यक्तिहरू फरक फरक तरिकाबाट हाम्रो च्यानलमा भिजिट गरिरहेका छन् त्यो देखाइरहेको हुन्छ। रिटर्निङ भ्युअर्स भनेपछि प्रत्येक दिन फर्केर आइराख्ने भ्युअरहरू 30 देखाइरहेको छ। साथै यतापट्टि युनिक भ्युअरमा 455 देखाइरहेको छ। सब्सक्राइबर 103 बढेका छन् लास्ट 28 डेजमा। यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो थियो सम्पूर्ण डाटा। त्यस्तै वेन युर भ्युअर्स आर अन युट्युब भनेको छ। लगभग तपाईँको यहाँ देखाएको छ 0+0545545 बेलामा मेरो भ्युअर्सहरू धेरै जसो एक्टिभ देखाउँछ। त्यस्तै तलपट्टि एज देखाएको छ यहाँनिर, किनभने लास्ट टाइममा त्यति धेरै म एक्टिभ हुन्न त्यही भएर यहाँनिर यो डाटा चाहिँ सो गरेको छैन। जियोग्राफी देखाएको छ, कहाँबाट कति भ्युअर्स आएका छन्। नेपालबाट 74%, सबटाइटलहरूमा जस्तै यहाँनिर नो सबटाइटलमा 92.4%, इङ्ग्लिस टाइटलमा 3.0% जुन भ्युज आइरहेको छ त्यो देखाइरहेको छ। र वाच टाइम फ्रम सब्सक्राइबर भनेको छ, सब्सक्राइबरको 92.5% नट सब्सक्राइब व्यक्तिहरूबाट वाच टाइम पुगेको छ भने सब्सक्राइब गरेको व्यक्तिबाट जम्मा 7.7% वाच टाइम पुगेको छ। भनेपछि सब्सक्राइब गरेको भन्दा बाहिरबाट आउने व्यक्तिले धेरै मेरो भिडियोहरू वाच गरेका छन् त्यो पत्ता लाग्छ। कन्टेन्ट युअर अडियन्स वाचिज भनेको छ लास्ट 7 यहाँ डाटा देखाएको छैन। रेगुलर तपाईँ हुनुहुन्छ भने यहाँनिर पनि तपाईँको डाटा देखाइरहेको हुन्छ। यो तरिकाबाट तपाईँले अडियन्सहरू चेक गर्न सक्नुहुन्छ। त्यसपछि तलपट्टि अप्सन देख्न सक्नुहुन्छ कमेन्ट भन्ने अप्सन रहेको छ। कमेन्टमा यदि तपाईँले टच गर्नुहुन्छ भने यहाँनिर तपाईँले कमेन्ट गरेका व्यक्तिहरू देखाइरहेको हुन्छ, सम्पूर्ण देखाएको हुन्छ। तपाईँले जस जसलाई कमेन्टको रिप्लाई गर्नुभएको छैन देखाएको हुन्छ, यहाँबाट रिप्लाई पनि गर्न सक्नुहुन्छ। थ्याङ्क्स भनेको छ, यसमा टच गरेर तपाईँले जस्ट सेन्ड गरिदिन सक्नुहुन्छ। हेर्नुहोस् यस्तो तरिकाबाट जान्छ। तपाईँले धेरै साथीहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ इजिली। त्यस्तै तपाईँले यता हेर्न सक्नुहुन्छ अर्न भन्ने अप्सन रहेको, यसमा टच गर्न सक्नुहुन्छ। यसमा टच गरेर तपाईँले बिकम अ पार्टनर भनेको छ। म अहिलेसम्म युट्युब पार्टनर प्रोग्राममा छैन। यसबाट पैसा कमाउनको लागि मेनी वेज टु अर्न भनेको छ। तपाईँले वाच पेज एडबाट कमाउन सक्नुहुन्छ, सर्ट फिडबाट कमाउन सक्नुहुन्छ, मेम्बरसिपबाट कमाउन सक्नुहुन्छ, सुपरबाट कमाउन सक्नुहुन्छ, सपिङबाट कमाउन सक्नुहुन्छ भनेर भनेको छ। तर हामी इलिजिबल हुनको लागि 4,000 वाच टाइम र 1,000 सब्सक्राइबर पुरा हुनुपर्छ। त्यो मेरो पुगेको छैन, वाच टाइम पुरा गर्न मैले यसमा सकेको छैन। क्रिएटर सपोर्ट टुल भनेर देखाएको छ, विभिन्न सपोर्टिङ टुल हुन्छ, कपीराइट म्याचिङ टुल पनि रहन्छ, त्यस्तै गिभिङ फन्डराइजर्स भन्ने टुल्स पनि रहेको छ र यसको बारेमा म फ्युचरमा तपाईँलाई बताउने छु, जानकारी दिनेछु। त्यस्तै रहेको छ हाउ टु जोइन भनेको छ, रिच रिक्वायरमेन्ट टु एप्लाई भनेको छ। 2634 भनेपछि सब्सक्राइबर पुगेको छ, यो क्राइटेरिया पुरा भयो। 319 पब्लिक वाच आवर छ भनेपछि 4,000 मैले पुरा गर्नुपर्ने हुन्छ, वा मैले सर्ट भिडियोमा 10,000,000 पुरा गरेँ भने पनि मेरो च्यानल मोनिटाइज हुन्छ भनेपछि उनीहरूले मेल पठाइदिन्छ भनेर यहाँ लेखेको छ। 2-step भेरिफिकेसन कम्प्लिट छ मेरो, यहाँ देखाइरहेको छ, र फलो कम्युनिटी गाइडलाइनमा पनि मैले फलो गरेको छु भनेर सो गरेको छ। भनेपछि यहाँनिर कुनै एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्राइक छैन। पास च्यानल रिभ्यू भनेको छ, जब हामीले माथिका पोलिसीहरू सम्पूर्ण कम्प्लिट गर्छौँ मोनिटाइजेसनको लागि एप्लाई गरेपछि बल्ल हामीले युट्युबबाट पैसा कमाउन सकिन्छ। हो यो थियो साथीहरू युट्युबको जुन स्टुडियो रहेको छ त्यसको फुल रिभ्यू। यस्तै तरिकाबाट तपाईँले पनि आफ्नो च्यानललाई युट्युब स्टुडियोमा म्यानेज गरेर अथवा तपाईँले विभिन्न कुराहरूलाई टाइम टु टाइम वाच आउट गर्न सक्नुहुन्छ युट्युब स्टुडियोलाई इन्स्टल गरेर। भिडियो तपाईँलाई मन पर्यो भने लाइक गरेर जानुहोला। लाइरहनुसँग यस्तो तरिकाबाट सजिलैसँग हामीले यो YT स्टुडियो एप्लिकेसनको थ्रु आफ्नो युट्युब च्यानललाई म्यानेज गर्न सकिन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि YT स्टुडियोलाई प्रपरली म्यानेज गर्ने तरिका राम्रोसँग बुझ्नु भएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, यदि च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै युट्युब रिलेटेड भिडियो मैले तपाईँको लागि ल्याइराख्छु। र मसँग पर्सनली जोडिन चाहन्छु भने टेक्निकल विषय भने इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।